ए सरो पैसा गन्छ भित्रै छिर्छु भन्छ सक्छौ र ढोका ठेल्नलाई ए मान्छे छोटा छोटा दिमाग तिम्रो मोटा सक्छौ र ढोका ठेल्नलाई रोटाई खाने दर्जा छैन मेरो खान्छु बेरे बेरेर हे आलु र तामा हरे राम राम खान्छु बेरे बेरेर हे झ्यालबाडा पशु खाता मुनि बसु तिमी बसा हेरेर के गर्छ भने कसो गर्छ भने तिमी बसा हेरेर देशमा राजा किन होला जान्यु खोज्दैछ लाटाले ए घडीको सुईलाई दिदी बहिनी दुईलाई न्यु खोज्दैछ लाटाले ए मारे पछि बैना हेर्ने मात्रै होइन हान्छु म त लाटाले हे हुन्छौ घरै भाडा तिमी बुढा खाडा हान्छु म त लाठाले बारी छर्ने गरी मलाई आधा बारे फापर सुना न सुना उदयको सुना आधा बारे फापर ए के गाउँछौ गीत लाठ हामीसित तिम्रो हातमा भापर गुन्द्री बेरी बेरी बसिरहन हेरी तिम्रो हातमा भापर हे भन्दैछौ राजा यिनका सेखी आज पठाइदिन्छु नि खारी ए घडीको सुईले दिदी बहिनी दुईले पठाइदिन्छु नि खारी हे न्यु नखोजा बौरा चिलाउने लौरा ल्याएको घरमा तिखारी हामी राखेको छ नि घरमा हे मार्नै परे मार्छु यिनको टाउको फोर्छु ल्याछ घरमा तिखारी राँगा पूजा पाती गर्छ घरकै राँगा मौलाको सुना न सुना उदाएको जुना घरकै राँगा मौलाको चिलाउनेको घोचो समातेको रहेछ त्यसरी होला बौलाको सिमली सिटी भले गाउँको ठिटी त्यसरी होला बौलाको रमाई रमाई हातको औला समाई घुमाइदिन्छु फनाना ए हेलमुले गाईलाई तिम्रा दाइ र भाइलाई घुमाइदिन्छु फनाना ए भोलि एकादशी तिमीलाई देखेपछि टाउको हुन्छ रनाना ए लेखाको टुनी किन होला कुनी टाउकै दुख्छ रनाना ए दिदीको हातमा अनरूपी गरी हो बहिनीको हातमा बहिनी असनमा जाउली घुसारेर लाउली हो बहिनीको हातमा तिम्रा कान्छ भाउको साह्रै दुःख टाउको बसुन सन्चो हुने भई आजको दिनले चिन्ता गर्छन् यिनले अब सन्चो हुने भई